विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? पक्कै पनि तपाईहरू सन्चै हुनुहुन्छ, राम्रो हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। भाइ बहिनीहरू, आजको कक्षामा हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको विषयमा छलफल गर्दैछौँ। हेर्नुहोस् त, यो विषय अन्तर्गत हामीले आज एकाइ 2 को सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 3 र 4 का सामाजिक सद्भाव र सुन्दर फुलबारी नेपाल भन्ने विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू एकचोटि फेरि तपाईहरूको टेलिभिजनमा पनि हेर्नुहोस् त, स्लाइडमा सामाजिक सद्भाव र सुन्दर फुलबारी नेपाल भनेर देख्नु भएको छ। आज हामीले यो विषयमा छलफल गर्दा के कस्ता क्रियाकलापहरू गर्नेछौँ। हामीले आजको कक्षामा गर्ने क्रियाकलापहरू के हुन्, ती क्रियाकलापहरू एकचोटि हामी सरसरी हेरौँ है त। एउटा कविता सुन्नेछौँ। मैले कविता वाचन गर्नेछु अनि तपाईहरूले सुन्नुहुनेछ। तपाईहरूले पनि सँगसँगै कविता वाचन गर्न सक्नुहुनेछ टेलिभिजनमा हेरेर। त्यसै गरेर नेपालमा सामाजिक सद्भावको चर्चा गर्नेछौँ। त्यसै गरेर एउटा गीत पनि सुन्नेछौँ अनि सामाजिक सद्भाव के हो भन्ने कुरा बुझ्नेछौँ। सामाजिक सद्भाव कायम राख्ने उपायहरू थाहा पाउनेछौँ अनि मिस र चन्द्रका बीचमा भएको कुरा पनि सुन्नेछौँ है भाइ बहिनीहरू। त्यस्तै विविधतामा एकताको परिचय पाउनेछौँ। विविधताका सकारात्मक पक्षहरूको कुरा गर्नेछौँ। त्यस्तै क्रियाकलापमा सहभागी हुनेछौँ। हामी सहभागितामूलक क्रियाकलाप गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब आजको पाठको थालनी गरौँ है त। थालनी केबाट गर्ने? एउटा कविताबाट गर्ने। अब यो थालनी गर्नुभन्दा अगाडि तपाईहरू आजको यो पिरियडभरि, यो कक्षाभरि टेलिभिजन छाडेर कतै पनि नजानु होला भनेर म तपाईहरूलाई अनुरोध गर्छु। अनि तपाईहरूले कापी कलम किताब त सँगसँगै राख्नुभएको छ होला नि? छैन भने कापी कलम किताब ल्याएर बस्नुहोस्। आवश्यक बुँदाहरू टिपोट गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, अब यति कुरा गरिसकेपछि कविता सुरु गरौँ है त। म यहाँ कविता सुनौँ। मेरो कविताको शीर्षक अर्थात् यो कविताको शीर्षक अरूलाई मान गरौँ। म कविता वाचन गर्न सुरु गरेँ। हिमालदेखि तराईसम्म फैलिएको देश हाम्रो, सामाजिक सद्भाव हाम्रो, नेपालीको बानी राम्रो। हिमालदेखि तराईसम्म फैलिएको देश हाम्रो, सामाजिक सद्भाव हाम्रो, नेपालीको बानी राम्रो। भूगोलमा भिन्नता छ, फरक छ नि वरपर, सबै प्रदेश एक अर्कामा रहेका छन् निरभर। सबै प्रदेश एक अर्कामा रहेका छन् निरभर। पहाडका नदीबाट निस्किएको बत्ती बाल्ने, तराईले अन्न उब्जाई हिमाल पहाड तराई पाल्ने। तराईले अन्न उब्जाई हिमाल पहाड तराई पाल्ने। एउटै गाउँ एउटै नगर, कति धेरै जाति भाषा, सद्भाव भन्ने यही हो नानी, एउटै गाँस एउटै बास। सद्भाव भन्ने यही हो बाबु, एउटै गाँस एउटै बास। सद्भाव भन्ने यही हो नि, एउटै गाँस एउटै बास। आफ्नो पहिचान कायम गरौँ, आफ्नो पहिचान कायम गरौँ, अरूलाई मान गरौँ। देशमा सद्भाव कायम गर्न सबैजना अघि बढौँ। देशमा सद्भाव कायम गर्न सबैजना अघि बढौँ। यो कविता यति नै हो विद्यार्थी भाइ बहिनीहरू। कविता कस्तो लाग्यो तपाईहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला। यो कविताको सन्देश के होला त? सन्देश हामी जुनसुकै जात जातिका मानिस भए पनि, हामी जुनसुकै भाषाभाषी भए पनि, हामी जुनसुकै भौगोलिक क्षेत्रमा बसे पनि, हामी तराईमा बसे पनि, हामी पहाडमा बसे पनि, हिमालमा बसे पनि,
उपत्यकामा बसे पनि हामीहरू सबै नेपाली हौँ। हामीहरू एक अर्कामा निर्भर छौँ। हामी एकले अर्कालाई सहयोग गर्नुपर्छ, सहयोग गरिराखेका पनि छौँ, सहयोग पाइराखेका पनि छौँ भन्ने यो कविताको सन्देश हो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो कविता पछाडि फेरि कुराकानी गर्छौँ है। नेपालमा सामाजिक सद्भाव, नेपालमा सामाजिक सद्भाव कस्तो छ तपाईले पनि अन्दाज गर्नुहुन्छ। सामाजिक सद्भाव तपाईको समाजमा, तपाईको समुदायमा कस्तो छ? मानिसहरू एकले अर्कालाई सहयोग गर्नुहुन्छ होला, आवश्यक पर्दा सहयोग पनि लिनुहुन्छ होला। तपाईको समुदायमा पनि विभिन्न जात, धर्म, भाषाका मानिसहरू बस्नुहुन्छ होला। अनि त्यसै गरी तपाईको विद्यालयमा पनि विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न भाषाका विद्यार्थीहरू हुनुहुन्छ होला। शिक्षकहरू पनि त्यस्तै हुनुहुन्छ होला। कतिजना त अर्को भौगोलिक क्षेत्रबाट, अर्को क्षेत्रबाट तपाईले पढ्ने विद्यालयमा पढाउन आउनुभएको पनि हुनुहुन्छ होला। तपाईले पढ्ने विद्यालयमा पढ्न आएका कतिपय विद्यार्थीहरू त्यो समुदायको नभएर अर्को समुदायबाट त्यहाँ आउनुभएको पनि हुनसक्छ। ल, जेसुकै होस्, अब हामी नेपालमा सामाजिक सद्भावको कुराकानी गरौँ है त। हेर्नुहोस् त, त्यहाँ नेपाल भौगोलिक विविधता भएको मुलुक हो। कुनै पनि कुरा एकै प्रकारको नहुनु विविधता हो। यो बुझ्नुभयो तपाईहरूले? नेपाल भौगोलिक विविधता भएको मुलुक हो। नेपाल हिमाल, पहाड, तराई, उपत्यका, टारहरू मिलेर बनेको छ। त्यसैले नेपालमा भौगोलिक विविधता छ। नेपालको जमिन एकै किसिमको छैन। त्यस्तै गरेर देशका प्रत्येक प्रदेशमा बसोबास गर्ने जाति, धर्म, भाषा, रहनसहन र संस्कृतिमा पनि विविधता छ। एकै किसिमका जाति छैनौँ हामी, एकै किसिमको भाषा बोल्दैनौँ हामी नेपालीहरूले। हामी नेपालीहरूका फरक फरक किसिमका धर्महरू छन्। हो, यही नै हाम्रो एउटा विविधता हो, सांस्कृतिक विविधता हो। अनि त्यसै गरी प्रत्येक प्रदेशको हावापानी फरक फरक किसिमको छ। तराईको हावापानी गर्मी खालको छ, पहाडको हावापानी शीतल खालको छ, हिमालतिर गयौँ भने हिमालको हावापानी चिसो खालको छ, होइन त? नेपालका हरेक प्रदेश एक अर्कामा निर्भर रहेका छन्। यो कुरा बुझ्नुस् है। फरक फरक छन् तैपनि एउटा प्रदेश अर्को प्रदेशसँग निर्भर रहेको छ। निर्भर भएको भर पर्नुपर्छ। एउटा प्रदेश, एउटा व्यक्तिले अर्काको सहयोग लिनुपर्छ। यस्ता छन्। कसरी छन् त? एक प्रदेश अर्कोसँग निर्भर रहेका, त्यहाँ हेर्दै जाउँ है। हिमाली र पहाडी प्रदेशबाट बग्ने नदीहरूले तराईमा सिँचाइ गरेका छन्। अनि तराई नेपालको अन्न भण्डार हो। अत नेपालभरि नै तराईको अन्नले खान पुगेको छ। हिमाल र पहाडमा धेरैजसो नदीहरू उत्पत्ति हुन्छन् र तिनीहरू हिमाल र पहाड हुँदै बग्दै बग्दै तराईमा पुग्छन्। यिनीहरूले तराईको जमिन सिँचाइ गर्छन्, पहाडको पनि सिँचाइ गर्छन्। अनि यी नदीहरूले तराईलाई मलिलो बनाएका छन्। त्यसैले तराईमा धेरै अन्न उत्पादन हुन्छ। त्यो उत्पादन भएको अन्न नेपालभरि वितरण हुन्छ र सबै नेपालीले तराईमा उत्पन्न उब्जाउ भएको अन्न खान्छौँ, पहाडमा उब्जाउ भएको पनि खान्छौँ, हिमालतिर उब्जाउ भएको पनि खान्छौँ। तर धेरैजसो नेपाललाई अन्न पुर्याउने काम तराई प्रदेशले गरेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै समुद्रबाट आएको बादललाई पहाडले छेकेर नेपालमा वर्षा गराउँछ। समुद्रबाट पानी बोकेको बादल आउँछ, त्यो बादल नेपालको पहाडमा ठोक्किन्छ र नेपालमा वर्षा हुन्छ। अनि त्यस्तै नेपालका सबै ठाउँमा उपयोग हुने बिजुली पहाडबाट निकालिएको छ। पहाडबाट निकालिएको बिजुली सबै ठाउँमा वितरण गरिएको छ। त्यसै गरेर नेपालको जुनसुकै भौगोलिक प्रदेशमा बसोबास गर्ने मानिस भए पनि अर्को भौगोलिक प्रदेशमा भर पर्नु परेको छ। अनि हामी जुनसुकै स्थानका मानिस भए पनि एकले अर्काको सम्मान गर्छौँ।
तपाईको समाजमा पनि विभिन्न स्थानका मानिसहरू हुनुहुन्छ होला, तपाईको विद्यालयमा पनि विभिन्न स्थानका विद्यार्थीहरू हुनुहुन्छ होला, तपाईका साथीहरू हुनुहुन्छ होला, शिक्षकहरू हुनुहुन्छ होला। जहाँका भए पनि हामीले सम्मान गर्छौँ अनि उहाँहरूले पनि हामीहरूलाई सम्मान गर्नुहुन्छ भने अर्को नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। बहुभाषिक भनेको धेरै भाषाहरू बोलिने, बहुधार्मिक भनेको धेरै धर्महरू मानिने र बहुसांस्कृतिक भनेको धेरै संस्कृतिहरू भएका नेपालमा विद्यार्थी भाइ बहिनीहरू नेपालमा 123 किसिमका भाषाहरू बोलिन्छन्। अहिलेसम्म नेपालको जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा 123 किसिमका भाषाहरू बोलिन्छन् र नेपालमा 10 भन्दा धेरै धर्महरू मानिन्छन् विद्यार्थी भाइ बहिनीहरू। अनि संस्कृति त जात अनुसारका, भाषा अनुसारका, धर्म अनुसारका धेरै किसिमका संस्कृतिहरू छन् नेपालमा। त्यसै गरेर विभिन्न जाति, भाषा, धर्मका मानिसहरू एउटै समाजमा बस्दछौँ। हामीहरू चाहिँ तपाईको मैले भनिहालेँ, तपाईको समुदायमा पनि विभिन्न जाति, भाषा, धर्मका मानिसहरू हुनुहुन्छ होला। त्यसै गरेर तपाईको विद्यालयमा, तपाईको कक्षामा पनि फरक फरक जाति, धर्म र भाषाका मानिसहरू हुनुहुन्छ होला, हैन त? ल हेर्नुस् त, त्यहाँ एउटा तस्बिर पनि आयो अनि नेपालमा विविधतामा एकता रहेको छ। नेपालमा विविधतामा एकता रहेको छ। अनि त्यस्तै गरेर नेपालको एक भौगोलिक क्षेत्रका मानिसहरू अर्को भौगोलिक क्षेत्रमा गई बसोबास गर्ने र काम गर्ने गर्छन्। एउटा क्षेत्रका मानिसहरू, तराईका, पहाडका, हिमालका मानिसहरू बसाइ सर्ने पनि गर्छन्। एक ठाउँबाट बसाइ सरेर अर्को ठाउँमा जाने पनि गर्छन् भने कामको लागि, व्यापारको लागि, उद्योगको लागि, जागिरको लागि मानिसहरू एउटा भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा पनि जाने गर्छन्। त्यस्तै नेपालीहरू एकले अर्कालाई सहयोग गर्दछन्। विद्यार्थी भाइ बहिनी, तपाईहरूले पनि सहयोग गर्नुहुन्छ होला नि? हो, सहयोग गर्नुपर्छ। अनि हरेक वर्गले आफ्नो पहिचान कायम गर्दै अर्कालाई सम्मान गर्नुपर्छ। अर्थात् म कुन धर्मको मान्छे हुँ, म कुन भाषा बोल्ने मानिस हुँ भन्ने कुरालाई ख्याल गर्नुपर्छ र फेरि सहयोग र सम्मान गर्नको लागि अरू धर्मका, अरू भाषाका मानिसहरूलाई जाति, भाषा, धर्मको आधारमा छुट्याउनु हुँदैन। जुनसुकै धर्मको मानिस भए पनि, जुनसुकै भाषाको मानिस भए पनि, जुनसुकै लिङ्गको मानिस भए पनि हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। ल, हामीले यति बेरसम्म कुराकानी गऱ्यौँ, अब एउटा गीत सुनौँ है त। तराईले सिक्नु पर्छ, आधी आए तराईमा, पहाडले छेक्नु पर्छ। हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र, हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र। माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। बाडी चुडी खाऊ भन्छ, फाटे मन सिउ भन्छ। विपत्तिको ठेसा लागे साझा आँसु रुँ भन्छ। पूर्वतिर
पश्चिमले जुट्नु पर्छ दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ पहाडमा जाडो बढे तराईले सिक्नु पर्छ आधी आए तराईमा पहाडले छेक्नु पर्छ हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ हामीले एउटा गीत पनि सुन्यौँ विद्यार्थी भाइ बहिनीहरू हामीले सामाजिक सद्भावको विषयमा छलफल गऱ्यौँ र त्यही सामाजिक सद्भावसँग मिल्ने किसिमको गीत पनि सुन्यौँ। अब हामीले यत्रो चर्चा गरिसक्यौँ, वास्तवमा सामाजिक सद्भाव भनेको के हो त? ल सोच्दै गर्नुहोस् है, सामाजिक सद्भाव भनेको र हेर्दै पनि गर्नुहोस् है। समाजमा बसोबास गर्ने मानिसहरूका बीचको आपसी सम्बन्ध नै सामाजिक सद्भाव हो। अर्थात् बस्ने मानिसहरूका बीचमा हुने सम्बन्ध, आपसी सम्बन्ध नै सामाजिक सद्भाव भनेर भनियो। त्यस्तै गरेर समाजका मानिसहरूका बीचमा हुने लेनदेन, सरसहयोग तथा मैत्रीपूर्ण व्यवहार नै सामाजिक सद्भाव हो। उस्तै उस्तै कुराहरू मिल्न आएका छन् विद्यार्थी भाइ बहिनीहरू। यी हामीले दुईटा कुरा हेऱ्यौँ, दुईटा वाक्यहरू हेऱ्यौँ, यसमा यी दुईटामा उस्तै मिल्दैछन्। अनि त्यसै गरेर एक ठाउँको मानिस अर्को ठाउँमा जानु, फरक जात धर्म र भाषाका मानिसहरू एकै स्थानमा मिलेर बस्नु, एउटा जात र धर्मका मानिसहरूले गर्ने क्रियाकलापमा अर्को जात र धर्मका मानिसहरू सहभागी हुनु सामाजिक सद्भाव हो। यो भनेको विभिन्न ठाउँ, भाषा, धर्म, जातसँग सम्बन्धित कुरा आयो। ती विभिन्न जातका, धर्मका, ठाउँका, भाषाका मानिसहरू एकै ठाउँमा बस्नु र सहयोगको आदान प्रदान गर्नु, सहभागी हुनुलाई सामाजिक सद्भाव भनियो। विद्यार्थी भाइ बहिनीहरू, संक्षेपमा कुराकानी गर्दा कसैले कसैलाई भेदभाव नगरिकन सबैजना एउटै समाजमा मिलेर बस्नु सामाजिक सद्भाव हो। हेर्नुहोस् त, कसैलाई भेदभाव नगर्नु, सबैजना एउटै समाजमा मिलेर बस्नु सामाजिक सद्भाव हो। अघि नैदेखि कुराकानी गरिराखेका छौँ हामीले। तपाईँको समाजमा सामाजिक सद्भाव होला, हाम्रो समाजमा सामाजिक सद्भाव होला, नेपालभरि नै सामाजिक सद्भाव कायम भएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यसपछि हामीले सामाजिक सद्भाव कायम गर्न के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गरौँ है त। के गर्नु पर्ला तपाईँ सोच्नुहोस् त। बुँदा टिपोट गर्नु भए पनि हुन्छ। सामाजिक सद्भाव कायम गर्न, सामाजिक सद्भाव त कायम हुनुपर्छ नि समाजमा। हो, त्यो सामाजिक सद्भाव कायम गर्नलाई पहिलो कुरा, नेपालमा पहिलेदेखि नै सामाजिक सद्भाव रहेको हुनाले कसैले पनि यो सद्भाव बिग्रन नदिने, यो सद्भाव बिग्रन दिनु हुँदैन। जस्तो छ त्यसैलाई कायम राख्नुपर्छ अथवा अझै बढाउँदै लैजानुपर्छ। समाजमा हुने विभिन्न किसिमका भेदभावहरू हटाउने, जाति, धर्म, लिङ्ग, भौगोलिक क्षेत्र आदिको आधारमा विभिन्न किसिमका भेदभावहरू छन् भने ती भेदभावहरू हटाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर समाजका मानिसहरूका बीचमा झैझगडाहरू भएमा ती समाजमा नै मिलाउनुपर्छ। अनि त्यस्तै गरेर समाजमा न्याय स्थापित गर्नुपर्छ।
गर्नुपर्छ, अन्याय हुन दिनु हुँदैन। त्यसो गऱ्यौँ भने समाजमा सामाजिक सद्भाव कायम हुन्छ। त्यसै गरेर समाजका विभिन्न जाति, भाषा तथा धर्मका मानिसहरू मिलेर विकास निर्माणका कामहरू गर्ने, आफ्नो समाजमा, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो नगरमा पुल बनाउनु पर्ने हुन्छ, बाटो बनाउनु पर्ने हुन्छ, भवन बनाउनु पर्ने हुन्छ, खानेपानी को प्रबन्ध गर्नुपर्ने हुन्छ। यस्ता विकास निर्माणका कामहरूमा सबैजना, सबै जाति, भाषा, धर्म, लिङ्गका मानिसहरू मिल्यौँ भने पनि यसले सामाजिक सद्भावलाई अझै बलियो बनाउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर अरूहरूका परम्पराको सम्मान गर्ने अनि अरूका परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरूमा सहभागी हुने र आफ्ना त्यस्तै क्रियाकलापहरूमा पनि अरूलाई सहभागी गराउने गर्नाले पनि सद्भाव, सामाजिक सद्भाव अझै बलियो हुन्छ। त्यस्तै गरेर विभिन्न जाति, भाषा, क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गऱ्यौँ भने पनि यसले सामाजिक सद्भाव वृद्धि गर्छ। हामीले यहाँ जे कुरा हेऱ्यौँ, जे कुरा भन्यौँ, जे कुरा पढ्यौँ, ती सबै कुराहरू हाम्रो समाजमा भएका छन्। कतैतिर यस्ता कुरा भएनन् भने त्यसलाई सबैजना मिलेर यी कुराहरूलाई अगाडि बढाउनुपर्छ अनि सामाजिक सद्भाव कायम गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी धेरै बोल्यौँ, अब हामी कुरा सुनौँ है। कसको कुरा सुन्छौँ हामीले? चन्द्र र मिसका बिचमा भएको कुराकानी सुन्छौँ। चन्द्रको र मिसको बिचमा के कुराकानी हुँदो रहेछ है? ल, चन्द्र आउनुभयो। मिस नमस्कार। मिसलाई नमस्कार गर्दै आउनुभयो। नमस्ते चन्द्र, सन्चै छौ? मिसले पनि चन्द्रलाई सोध्नुभयो। अब चन्द्रले के भन्नुहुन्छ? सन्चै छु मिस, तपाईँलाई नि? म त सन्चै छु, तपाईँलाई नि? अनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँ कस्तो हुनुहुन्छ नि? तपाईँ पनि सन्चै हुनुहुन्छ। मिसले अब चन्द्रले मिसले भन्नुहुन्छ, म पनि सन्चै छु। तिमीले मसँग केही छलफल गर्न खोजेको जस्तो छ। हो चन्द्र? हो कि होइन है? विषय के रहेछ है त? विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि विभिन्न विषयमा तपाईँहरूका शिक्षकहरूसँग, मिसहरूसँग, सरहरूसँग अनि त्यसै गरेर तपाईँका बाबा आमासँग, दाजु दिदीहरूसँग छलफल गर्ने गर्नुहोला। हो मिस, सुन्दर फुलबारी नेपाल भन्ने विषयमा कुरा गरौँ न, हुँदैन? तिमीले निकै राम्रो कुरा गर्यौ चन्द्र। मिस त कति खुसी हुनुभएछ। ल, मिस र चन्द्रले सुन्दर फुलबारी नेपाल भन्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। के कुरा छलफल गर्नु हुँदो रहेछ है त? तपाईँहरूले पनि आफ्नो कापीमा टिपोट गर्दै जानु होला है विद्यार्थी भाइ बहिनीहरू। नेपाल, मिसले भन्नुहुन्छ है, नेपाल सांस्कृतिक रूपले धनी मुलुक हो। यहाँ विभिन्न वेशभूषा, गीत, सङ्गीत, नृत्य, कला र रीतिरिवाजहरू पाइन्छन्। यो सुन्दर नेपाल, सुन्दर फुलबारी नेपाल भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्छ उहाँहरूले। हो मिस, नेपालका मानिसका चाल चलन, बोली भाषा र अनुहार पनि फरक फरक पाइन्छन्। नेपाललाई किन फुलबारी भनिएको हो मिस? ल, चन्द्र त अलमल पर्नु भएछ। बोली भाषा, चलन, अनुहार फरक फरक खालका त छन्, तर नेपाललाई फुलबारी किन भनिएको हो त? चन्द्रले बुझ्नु भएन कुरा। तपाईँहरूले पनि बुझ्नु भएको छ भने ठिकै छ, अनि बुझ्नु भएको छैन भने अब हामीले यो चन्द्रको कुराकानीबाट सुनौँ अनि यसबाट तपाईँहरूले पनि बुझ्नुहुनेछ, हामी सबैले बुझ्नेछौँ। ल, एउटा फुलबारीमा विभिन्न किसिमका फुलहरू हुन्छन्। प्रत्येक फुलको जात, रङ, आकार र बासना फरक फरक हुन्छ। यही भिन्नताले फुलबारीलाई सुन्दर र मनमोहक बनाउँछ। मनमोहक भनेको राम्रो खालको, मनै लोभ्याउने खालको बनाउँछ भनेर मिसले फुलबारीको व्याख्या गर्नुभयो। मिस, मैले त कुरा बुझिनँ नि, चन्द्रले त कुरै बुझ्नु भएन त। तपाईँले के गर्नुभएको छ है? नेपाललाई किन सुन्दर फुलबारी भनिएको हो त्यही विषयमा बताइदिनुहोस् न। मिसले त फुलबारीको कुरा गर्दै हुनुहुन्थ्यो, अब चन्द्रले फेरि नेपालको कुरातिर
लैजानुभयो है प्रसङ्गलाई। किन सुन्दर फुलबारी भनिएको हो भनेर, किन रहेछ? मैले भन्दैछु चन्द्र, फुलबारीमा अनेक थरी फुलहरू भए जस्तै नेपालमा पनि अनेक थरी मानिसहरू बसोबास गर्छन्। हो नि, फुलबारीमा धेरै किसिमका फुलहरू हुन्छन्, त्यसै गरेर नेपालमा पनि अनेक किसिमका मानिसहरूको बसोबास छ। जस्तै नेपालीहरूका जाति, भाषा, वेशभूषा, रहनसहन, कला र संस्कृति फरक फरक छन्। त्यसैले नेपाललाई सुन्दर फुलबारी भनिएको हो। ल, मिसले भनिदिनु भयो, चन्द्रले कुरा बुझ्नुभयो होला, तपाईँहरूले कुरा बुझ्नुभयो कि बुझ्नु भएन? किन भनिएको रहेछ? नेपालीहरूका जाति, भाषा, वेशभूषा, रहनसहन, कला र संस्कृति फरक फरक भएकाले नेपाललाई सुन्दर फुलबारी भनिएको रहेछ। विद्यार्थी भाइ बहिनीहरू, ए ल, चन्द्रले कुरा बुझ्नु भएछ र कस्तो खुसी हुनुभएछ। ए, नेपालमा विविधता भएकाले यसलाई फुलबारीसँग तुलना गरिएको रहेछ, होइन त मिस? हो कि होइन है? विविधता भएकाले भनेर चन्द्रले भन्नुभयो, विविधता हो। चन्द्र, नेपाललाई हामी सबैले एक सुन्दर फुलबारीको रूपमा गर्व गर्न पाएका छौँ र यसैमा रमाएका छौँ। हामी नेपाललाई फुलबारी जस्तै सुन्दर मान्छौँ। फुलबारी कति सुन्दर हुन्छ, कति राम्रो हुन्छ। हो, नेपाल पनि त्यस्तै राम्रो छ। यसैमा हामी गौरव गर्दै, खुसी हुँदै रमाएका छौँ भनेर मिसले चन्द्रलाई भन्नुभयो। चन्द्रले भनेको कुरा पनि एकदम ठिक रहेछ। मिस, नेपालमा कति जातिका मानिसहरूको बसोबास छ? कति रहेछ है? सुन है त चन्द्र, नेपालको जनगणना 2068 अनुसार यहाँ 126 जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँ 10 भन्दा बढी धर्महरू मानिन्छन्। ल, यहाँ बस्ने जातिहरू 126 र मानिने धर्महरू 10 भन्दा बढी रहेछन्। 10 वटा मुख्य धर्म हुन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर नेपालमा जम्मा 100, अब फेरि चन्द्रले भन्नुहुन्छ है, मिस नेपालमा जम्मा 123 भाषाहरू बोलिन्छन्, होइन र? हो कि होइन है? अघि यहाँ मैले बोर्डमा पनि लेखेको थिएँ 123। ल हेर्नुहोस् त। हो चन्द्र, नेपालमा बोलिने सबै भाषाहरू नेपालका राष्ट्रभाषाहरू हुन्। नेपाली भाषा भने सरकारी कामकाजको भाषा हो। कुरा बुझ्यौ चन्द्र? ल, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन नि? मैले कुरा बुझेँ चन्द्र, त एकदम खुसी। तपाईँहरूले पनि बुझ्नुभयो साथीहरू? बुझ्नुभयो कि बुझ्नु भएन? नबुझेको भए किताब पढ्नु होला, बुझेको भए पनि किताब पढ्नु होला। अभिभावकहरूसँग, शिक्षकसँग, दाजु दिदीहरूसँग सरसल्लाह र छलफल पनि गर्दै गर्नु होला है त विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यति कुराकानी गऱ्यौँ, अब तपाईँहरूले एकैछिन सोच्नुहोस् र लेख्नुहोस् है। लेख्नुहोस् पनि, विविधतामा एकता भनेको के हो? ल हेर्नुहोस् त, एउटा तस्बिर आयो त्यहाँ। तपाईँहरूले कुरा बुझ्नुभयो होला। यो विविधतामा एकता हो। यहाँ विभिन्न जातका, विभिन्न भाषाका, विभिन्न भौगोलिक क्षेत्रका र विभिन्न धर्मका मानिसहरू हुनुहुन्छ। त्यसै गरेर त्यहाँ राष्ट्रिय झन्डा पनि छ। उहाँहरूले सबैले राष्ट्रिय झन्डाको सम्मान गर्नुहुन्छ। त्यो एकता हो। फरक फरक जात, धर्म, भौगोलिक क्षेत्रका मानिसहरू हुनु विविधता हो भने उहाँहरू सबैले नेपाललाई माया गर्नुहुन्छ, एकले अर्कालाई सहयोग गर्नुहुन्छ। त्यो एकता हो। अब यहाँ हेरौँ पनि, धेरै प्रकारका जात जाति, भाषा, धर्म, रहनसहन, संस्कृति र भौगोलिक क्षेत्रका मानिसहरू मिलेर बस्नु र आपसमा सहयोगको आदान प्रदान गर्नु विविधतामा एकता हो। तपाईहरूले बुझ्नु पनि भयो होला र लेख्नु पनि भएको होला है विद्यार्थी भाइ बहिनीहरू। अब विविधतामा एकताका सकारात्मक पक्षहरू के हुन् त? हेर्नुहोस् त। देशमा सामाजिक सद्भाव कायम हुन्छ, आपसी मेलमिलाप कायम हुन्छ, भातृत्व र भगिनी सम्बन्धको विकास हुन्छ। भातृत्व भनेको दाजुभाइको जस्तो, भगिनी भनेको दिदीबहिनीको जस्तो। दाजुभाइ र दिदीबहिनीमा कति राम्रो मेलमिलाप हुन्छ।
हो। त्यस्तै मेलमिलाप समाजका मानिसहरूमा पनि, समुदायका मानिसहरूमा, देशका मानिसहरूमा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विविधता भयो भने त्यसै गरेर राष्ट्रिय अखण्डता र सार्वभौमसत्ताको संरक्षण हुन्छ। अखण्डता अर्थात् अखण्डता भनेको खण्ड खण्ड नहुने एकता हो। यसले राष्ट्रिय एकताको संरक्षण हुन्छ र स्वतन्त्रताको पनि संरक्षण हुन्छ भने आपसी द्वन्द्व र वैमनस्य पनि हटेर जान्छ। कसैप्रतिको रिस अनि मनमा भएको कसैप्रतिको नराम्रो भावना यो विविधताबाट हटेर जान्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यति कुराकानी गऱ्यौँ, अब हामी सहभागी हौँ है त। तपाईँ सक्रिय रूपमा सहभागी हुनुहोला नि यो क्रियाकलापमा। त्यहाँ आउने प्रश्नहरूको जवाफ दिनुहोला, सक्नुभयो भने लेख्नु पनि होला, नभए त्यही हेर्दै पढ्दै उत्तर आफूले भन्दै जानुहोला है। ल, हाम्रो देशको प्रत्येक प्रदेशमा बसोबास गर्ने जाति, धर्म, भाषा, रहनसहन र संस्कृतिमा के छ? ल, के रहेछ है त? तपाईँले अन्दाज गर्नुभयो होला। विविधता छ। अनि त्यस्तै अर्को छ, नेपालका नदीहरूको उत्पत्ति कुन भौगोलिक प्रदेशबाट हुन्छ? तपाईँलाई थाहा छ, थाहा पाइसक्नुभयो यसको उत्तर हिमाली र पहाडी प्रदेशबाट हुन्छ। त्यस्तै कुन भौगोलिक प्रदेश नेपालको अन्न भण्डार हो? ल हेर्नुहोस् त, तपाईँले सोचेको मिल्यो, तराई। अनि त्यस्तै गरेर पहाडले के छेकेर नेपालमा वर्षा गराउँछ? के छेकेर गराउँछ? समुद्रबाट आएको बादललाई छेकेर नेपालमा वर्षा गराउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै नेपालमा केमा एकता रहेको छ? विविधतामा एकता रहेको छ भने हामीले आफ्नो के कायम गर्दै अर्कालाई सम्मान गर्नुपर्छ। हामीले आफ्नो पहिचान कायम गर्दै अरूलाई सम्मान गर्नुपर्छ। त्यसै गरेर समाजमा बसोबास गर्ने मानिसहरूका बीचको आपसी सम्बन्ध नै के होला? त्यहाँ खाली ठाउँ देख्नुभएको छ? आपसी सम्बन्ध नै सामाजिक सद्भाव हो। तपाईहरूले कति मिलाउनु भएको छ ख्याल गर्दै गर्नुहोस् है। नेपाल कस्तो रूपले धनी मुलुक हो? सांस्कृतिक रूपले धनी मुलुक हो। अब फेरि अर्को हेर्नुहोस् है। नेपालमा विविधता भएकाले यसलाई केसँग तुलना गरिएको हो भाइ बहिनीहरू? फुलसँग? हो कि होइन? हेर्नुहोस् त। हो, फुलबारीसँग, फुलसँग होइन। त्यस्तै नेपालमा कति जातिका मानिसहरूको बसोबास रहेको छ? यो तपाईँलाई पक्कै पनि थाहा छ। यो 126 जातिका। त्यसै गरी नेपालमा जम्मा कति भाषाहरू बोलिन्छन्? यो पनि तपाईँहरूलाई थाहा होला। अन्दाज गर्नुभयो? हो, 123 किसिमका भाषाहरू बोलिन्छन्। नेपालमा बोलिने सबै भाषाहरूलाई के भनिन्छ? के भनिदो रहेछ? राष्ट्रभाषा। अनि त्यस्तै कुन भाषा नेपालको सरकारी कामकाजको भाषा हो? कुन होला? नेपाली भाषा। जुन अहिले म तपाईहरूसँग नेपाली भाषामा कुरा गरिराखेको छु, यो सरकारी कामकाजको भाषा हो र यो नेपालीहरूको सम्पर्क भाषा पनि हो। ल, अब अहिलेसम्म हामीले के गर्यौँ त विद्यार्थी भाइ बहिनीहरू? थाहा पाइराखौँ है। तपाईहरूले पनि थाहा पाउनु भएको छ के गर्यौँ। हेरौँ है त्यहाँ अहिलेसम्म के गरेछौँ। एउटा कविता सुन्यौँ, मैले कविता वाचन गरेँ। अनि त्यसै गरी नेपालमा सामाजिक सद्भावको चर्चा गऱ्यौँ। त्यस्तै गरेर एउटा गीत पनि सुन्यौँ। गीत मिठो थियो है, राम्रो थियो है गीत हो। अनि त्यस्तै गरेर सामाजिक सद्भाव के हो भनेर थाहा पायौँ।
अनि त्यस्तै नेपालमा सामाजिक सद्भाव कायम राख्ने उपायहरू पनि थाहा पायौँ। अनि मिस र चन्द्रका बीचमा भएको कुराकानी पनि सुन्यौँ। के विषयमा कुराकानी गर्नुभयो मिस र चन्द्रले? सम्झिनु भएको छ? हो, सुन्दर फुलबारी नेपालका विषयमा कुराकानी गर्नुभयो। अनि त्यस्तै गरेर विविधतामा एकताको परिचय पनि पायौँ। विविधतामा एकता भनेको के हो भनेर पनि थाहा पायौँ। अनि विविधताका सकारात्मक पक्षहरूको कुरा गऱ्यौँ। त्यसै गरी क्रियाकलापमा पनि सहभागी भयौँ र हामीले उत्तर भन्दै गयौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो, फेरि त्यहाँ बोर्डमा हेर्नुहोस् त, प्रयास गर्नुहोस् भनेर आयो। यो प्रयास गर्नुहोस् मात्रै होइन, साँच्चै तपाईँहरूले गरेरै देखाउनुहोस्। यो प्रश्न लेख्नुहोस्, तपाईँको समुदायमा कुन कुन जातिका मानिसहरूको बसोबास रहेको छ? ती जातिहरूका मातृभाषाहरू के हुन्? अभिभावकसँग छलफल गरेर लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो लेख्नुहोला। अनि त्यसपछि तपाईँले तपाईँका बाबाआमा, हजुरबा हजुरआमा अथवा दाजु दिदीहरू, शिक्षकहरू जोसुकैलाई पनि देखाउन सक्नुहुनेछ र तपाईँले आफ्नो पाठ्यपुस्तक पनि पढ्दै गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, यो समयभरि सक्रियतापूर्वक सहभागी हुनुभएकोमा तपाईँहरू सबैजनालाई म धन्यवाद दिन्छु। कुरा गर्दा गर्दै आजको समय पनि सकियो। आजको कक्षालाई यही अन्त्य गरौँ। अर्को दिन फेरि अर्को विषयवस्तुका साथ भेटौँला। हस्त, नमस्ते।